नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भोलिदेखि संसदको गतिरोध हट्ने प्रधानमन्त्री दाहालको दाबी। सदन खुलाउनको लागि एमालेसँग गम्भीर छलफल गरिने बढाउँदैछौँ, आशा गरिएको छ भोलि खुल्छ। काठमाडौँका खोलामाथि राखिएका स्ल्याबहरू भत्काइए पनि व्यवस्थापन भने हुन सकेन। हिन्डुल गर्न समस्या परेको सर्वसाधारणको गुनासो। मुख थुङेर हिँड्नुपर्छ। झापाको मेची नगरमा रहेको डेरी उद्योगबाट निस्कने फोहोर पानीले वातावरण दुर्गन्धित। 100 भन्दा बढी परिवारको स्वास्थ्य जोखिममा। बिहान र बेलुका त हामी बस्न पनि सक्दैनौँ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन विरुद्धको आन्दोलनमा राष्ट्रिय जनमोर्चाको ऐक्यबद्धता। सरकार आफ्नो दायित्वबाट पन्छिएको अध्यक्ष केसीको भनाई। नेपाल वायु सेवा निगमले भदौ 20 गतेदेखि साउदी अरेबियाको दमाममा सिधा उडान भर्ने। आजदेखि टिकट बुकिङ खुला। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आइतबारबाट संसदको अवरोध हट्ने दाबी गरेका छन्। शनिबार स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित श्रद्धाञ्जली कार्यक्रममा प्रधानमन्त्री दाहालले गतिरोध अन्त्यका लागि आफूले निरन्तर पहल गरिरहेकाले भोलिदेखि संसद सुचारू हुने दाबी गरेका हुन्। उनले आजै प्रमुख प्रतिपक्ष र सत्ता गठबन्धनसँग छलफल गरेर संसद गतिरोध खुलाउन प्रयास गर्ने र आइतबारदेखि संसद सञ्चालन हुने विश्वास व्यक्त गरे। मैले लगातार पहल गर्दै आएको तपाईँहरूलाई थाहा छ। विगतदेखि नै हिजो मात्रै पनि सभामुखजीसँग बालुवाटारै उहाँ आउनुभयो र उहाँसँग कुरा भएको छ। आज बेलुकासम्म हामी प्रयास बढाउँदैछौँ, आशा गरिएको छ भोलि खुल्छ। प्रधानमन्त्री दाहालले संसद अवरोध खुलाउनको लागि आफूले सभामुखसहित प्रमुख प्रतिपक्ष दलका नेता केपी ओलीसँग छलफल अघि बढाइरहेको पनि बताए। काठमाडौँ महानगरपालिकाले राजधानीका खोलामाथि अवैध तरिकाले राखिएका स्ल्याबहरू भत्काए पनि त्यसको व्यवस्थापन नहुँदा समस्या निम्तिएको छ। भत्काइएका सामग्रीहरू सडकमा छाडिँदा हिन्डुल गर्न असहज भएको छ भने ढल मिसिएको खोलाका कारण वरपरका बस्ती दुर्गन्धित भएका छन्। काठमाडौँ महानगरपालिकाले खोला छोपेर घरहरू निर्माण गरिएको भन्दै राजधानीका खोलामाथिका स्ल्याबहरू फुटाइरहेको छ। स्ल्याबहरू फुटाइसँगै खोलाहरू केही खुल्ला देखिए पनि यसले जोखिम भने निम्त्याएको छ। जोखिम नहुने हिसाबले बनाउनु पर्यो। अब अरू त के भन्नु, अब जोखिम चाहिँ हुनु नै भएन। तपाईँ हामीलाई पर्ने सबैलाई बच्चा बच्ची जोखिम छ नि। समस्या भइरह। अब हेर्नु न, रोडहरूलाई अब बाटो अब गाडी आउँदैन। अब हामी बिजनेस पनि त्यस्तै भइरह। अलि गाह्रो त गाह्रो भइरह। महानगरले कुनै पनि योजना बिना सामाखुसीको स्ल्याब भत्काउँदा यहाँका स्थानीय बासिन्दाहरू जोखिमपूर्ण रूपमा खोला पार गर्न बाध्य भएका छन्। खोलाले वरिपरि दुर्गन्ध मौलाएको र यसले सरुवा रोगको महामारी पनि निम्त्याएको स्थानीय बासिन्दाको गुनासो छ। यसलाई पनि अब करिडोर खोलेर ढल व्यवस्था गर्दै ल्याउनु भएको भए राम्रो हुन्थ्यो। त्यो गरिदिनु भएन। एकदमै गनाउँछ, बस्नै नसक्ने ढल। 2 दिन पानी घाम लागेको बेलामा त एकदमै गनाउँछ। पानी पर्यो भने अलि बगाउँछ, घाम लागेको बेलामा त एकदमै गनाउँछ। यहाँ त बस्नै नसक्ने भएछ। महामारी हैजा नै फैलिने जस्तो भइसक्यो। अस्तिसम्म जुन यो होइन यो स्ल्यास थियो नि, तबसम्म चाहिँ के त्यस्तो दुर्गन्ध आएको थिएन। तब जो स्ल्यास हटाएपछि एकदम दुर्गन्ध आएको छ। आफ्नो ज्यानभन्दा ठुलो कुरो होइन, गनाउँछ। बाटोमा हिँड्दाखेरि पनि मुख थुङेर हिँड्नुपर्छ। त्यो गाह्रो भएको कारणले गर्दा चाहिँ यसको चाहिँ अलिकति व्यवस्थापन गरिदिनु पर्ने भन्ने चाहिँ हाम्रो एकदम विनम्र अनुरोध छ। सुरक्षाका लागि राखिएको स्ल्याब हटाएको महानगरले करिब 1 महिना बितिसक्दा पनि कुनै ठोस कदम नचाल्दा यहाँका स्थानीय बासिन्दाहरू मर्कामा परेका छन्। यसतर्फ महानगर गम्भीर हुन आवश्यक देखिएको छ। क्यामेरामा प्रवीण सिलवालको साथ यशोदा चौलागाई, सामाखुसी, काठमाडौँ। झापाको मेचीनगर 7 स्थित डेरी उद्योगबाट निस्कने फोहोर पानीले वातावरण दुर्गन्धित बनाएको छ। डेरी उद्योगबाट निस्कने केमिकल सहितको सेतो फोहोर पानीले करिब 100 बढी घर परिवार प्रत्यक्ष पीडित बनेका छन्।
झापाको मेचीनगर 7 स्थित इत्ता फत्तामा रहेको नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड NMC-द्वारा सञ्चालित डेरी उद्योगबाट निस्किने केमिकल सहितको सेतो फोहोर पानीका करिब 100 बढी घर परिवार प्रभावित बनेका छन्। डेरी उद्योगको चरम लापरवाही र उदासीनताले मेचीनगर 7 स्थित इच्छा टोल विकास र जोरसिमल टोल विकास समितिका स्थानीयको स्वास्थ्यमा प्रत्यक्ष असर पुगेको हो। मुख्य राजमार्गसँगै उत्तरपट्टि रहेको डेरीले उत्पादित फोहोर पानी सिधै पाइप लगाएर खोल्सामा खसाल्ने गरेको छ। यो गन्ध सहेर भए पनि जसरी भए पनि हामीले यहीँ बस्नुपर्ने बाध्यता भएकोले गर्दाखेरि यहाँको मच्छर उत्पादन गर्ने केन्द्र नै बनेको छ NMC का कारणले है। यो खास गरेर अब त्यहाँबाट लेदो पानी बगाइदिनुहुन्छ, यहाँ आउँछ पानी आएर यहाँ झार जङ्गलमा अड्केर लेदो फोहोर त्यहाँबाट मच्छर निस्किएर हामीलाई त गाई बस्तुलाई खुवाउने कुरा त परै जाओस्, त्यो पानीमा भित्र पस्यो भने पनि खुट्टा औषधि गर्न मेडिकल जानुपर्ने अवस्था छ। यसको गन्धले भनेको बिहान र बेलुका त हामी बस्न पनि सक्दैन। टोयलेट किन गनाउँछ होला, त्यति गनाउँछ यो। अहिले त पानी बगेको छ, पानीको सिजन छ, बगिरहेछ गइरहेको छ, वास्ता छैन। यो ढल पछि जम्दै जाँदा कस्तो हुन्छ होला आफै पनि अनुमान लगाउनु न। नाक थुनेर हिँड्नुपर्छ यो बाटोमा हिँड्दा हामीले। अनि यस्ता प्रस्तावहरू हामीले राख्दाखेरि किन सुन्नै भएन हैन। वर्षातको समयमा केही गन्ध कम भए पनि चैत र वैशाख तथा गर्मीको समयमा गनाएर स्थानीय घरमा बस्न नसकिने बताउँछन्। मौरीको गोला जस्तै लामखुट्टे आउने भएका कारण समस्या भएको स्थानीय बताउँछन्। दुर्गन्धित पानीका कारण पशु पन्छीमा समेत असर पुगेको छ। अब यहाँ यो टोलको परिचय गर्दाखेरि चाहिँ जस्तै जोरसिमलमा चाहिँ विगत व्यक्तिगत रूपमा चाहिँ 30 वर्षदेखि बस्दै आएको हैन। त्यसले गर्दा अहिलेको अवस्थामा चाहिँ के छ भने लगभग हामीसँग चाहिँ इच्छा टोलमा आबद्ध भएर बसेका चाहिँ जम्मा 38 घरहरू छन्। फोहोर पानीको व्यवस्थापनका लागि पटक पटक नगरपालिका र डेरी उद्योग ठाउँदा पनि सुनवाई नभएको स्थानीयको दुखेसो छ। बारम्बार चाहिँ NMC गएर भन्दाखेरि निवेदन गर्दाखेरि उसले चाहिँ अब कहिले आएर एक दिन एउटा केही पाउडर छिटेर जान्छ, त्यहाँबाट त्यो पाउडर छिटेपछि भन्नुहुन्छ भनेदेखि त्यसले नियन्त्रण होइन अझ उत्पादन गर्छ। एकदम सही हो, हामी सबै समस्या भोगिराखेको छौँ। अब अहिले हामी पनि यहाँ आएको यो भदौबाट 8 पुगेर 9 लाख छ। यो समस्या जीवितको जीवितै छ, कतिचोटि अब डेलिगेसन पनि गइयो हो, केही सुनवाई भएन। अब गर्नु हामीले के त्यही त हो, त्यहाँ जाने भन्ने केही भएको छैन। गाउँ नै दुर्गन्धित हुने गरी वर्षौंदेखि डेरीले पैनीको पानीमा केमिकल युक्त फोहोर पानी मिसाएर स्थानीयको स्वास्थ्यमा असर पुर्याएको पनि सो उद्योगमाथि कारबाही गर्न कसैले तदारुकता देखाएको छैन। छापाबाट सन्तोष न्युपानेको रिपोर्ट। सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा ऐन विभेदकारी भएको भन्दै भइरहेको आन्दोलनमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले ऐक्यबद्धता जनाएका छन्। देशमा भएका मेडिकल शिक्षालय सञ्चालन हुन नसक्दा स्वास्थ्य क्षेत्र अस्तव्यस्त भएको भन्दै काठमाडौँको माइतीघरमा 8 दिनदेखि चलिरहेको आन्दोलनमा अध्यक्ष केसीले ऐक्यबद्धता जनाएका हुन्। सो अवसरमा केसीले शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्ने सरकारको दायित्व भए पनि सरकारले त्यो पुरा गर्न नसकेको आरोप लगाए। उनले निजी क्षेत्रले काम गर्छु भन्दा पनि सरकारले नदिएका कारण नेपाली विद्यार्थी विदेशी न बाध्य भएको बताए। नेपालमा त्यो खोल्न नदिने अनि चाहिँ छिमेकमा उतातिर पासो थापेका छन्। अब नेपाली विद्यार्थीहरू त पढ्न त पाउनु पर्यो, जानु पर्यो। त्यस कारणले सरकारले त्यो गल्ती गरेको छ। त्यस कारणले आफूले राज्यले चाहिँ गर्न नसक्ने भए पनि त अब यो प्राइभेटलाई यस्तो रोक लाएर यस्तो छेकेर गर्नु नदिएर अरूको थाहा चाहिँ हुँदैन। अध्यक्ष केसीले जनतालाई राहत दिनुपर्ने बेलामा 7वटा प्रदेशमा मन्त्री सचिव लगायतका व्यक्तिहरूको लागि करोडौं रुपैयाँ खर्च गरेर सरकार टिकाइराख्ने काम मात्रै गरिरहेको आरोप पनि लगाए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भएर आएको प्रशासकीय अधिकृतलाई हाजिर हुन गाउँपालिका अध्यक्षले नै अवरोध गरेका छन्। महोत्तरीको शम्सी गाउँपालिकाका अध्यक्ष रामनाथ यादवले सरुवा भएर आएका प्रशासकीय अधिकृत केशव कुमार अधिकारीलाई कार्यालयमा कामकाज गर्न अवरोध गरेका हुन्। शम्सी गाउँपालिकाका प्रशासकीय अधिकृत गणेश चन्द्र मिश्रलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय वा अन्तर्गत सरुवा गरी शम्सीमा अधिकृत केशव अधिकारीलाई साउन 24 गते मन्त्रालयले सरुवा गरेर पठाएको छ। अधिकारी सरुवा भएर कार्यालयमा हाजिर भएपछि शम्सी गाउँपालिकाका अध्यक्ष यादवले पालिकाको हाजरी रजिस्टर नियन्त्रणमा लिएर प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएकाले स्थानीय तहको आर्थिक कारोबार मात्र होइन नागरिकको सेवा प्रवाहमै समस्या भएको छ। कर्मचारी कोई भी होता है तो कानून के दायरे में काम करता है।
अब वही हमारा चाहिए तो कुछ न कुछ बात है हाम्रो सबके सल्लाह लेबे के चाहिए। अध्यक्ष यादवले सरुवा भएर आएका अधिकृतलाई कार्यालयमा कामकाज गर्न अवरोध गरी पुरानै प्रशासकीय अधिकृत गणेश चन्द्र मिश्रलाई फर्काउन मन्त्रालय पुगेका छन्। मैले मेयर साहबलाई हैन अफिसमै गएर हाजिरी गरेर त्यही कामकाज गर्नुपर्छ चाहिँ भन्यो। हिजो चाहिँ हाजिरी लुगाइदिनु भयो। यहाँ चाहिँ हाजिरी नै उपलब्ध थिएन, त्यो पनि यहाँ चाहिँ हाजिरी चाहिँ गरेँ मैले, मन्त्रालय चाहिँ समेत जानकारी गराएँ र त्यसपछि आज चाहिँ मेरो कोठाको तालचा समेत चाहिँ लगाएको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि कामकाज गर्न चाहिँ अलि असहज असहयोग भइरहेछ। स्थानीय तहका प्रमुख सहितका जनप्रतिनिधिहरूले प्रशासकीय क्षेत्रमा भन्दा पनि अन्य क्षेत्रहरूमा कार्यरत रहेका जुनियर कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतमा रुचाउने गरेपछि यस्तो समस्या आएको सेवाग्राहीको भनाइ छ। गाउँपालिका अध्यक्षको मनोमानीका कारण मन्त्रालयबाटै सरुवा भएर आएका कर्मचारीमाथि यो प्रकारको व्यवहार उचित होइन। कानुनी रूपमा पनि यस्तो प्रकारको हरकत जनप्रतिनिधिबाट हुन्छ भने यो क्षम्य हुँदैन। यो विषयमा सरोकारवाला निकायको ध्यान जान जरुरी छ। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो बैठक यही भदौ 3 गतेबाट सुरु हुने भएको छ। शनिबार बसेको एकीकृत समाजवादी पार्टीको सचिवालय बैठकले भदौ 3 र 4 गते पोलिट ब्युरो बैठक बस्ने औपचारिक निर्णय गरेको हो। त्यसै गरी भदौ 5 र 6 र 7 गते केन्द्रीय कमिटी बैठक पनि बोलाइएको छ। दुवै बैठकमा मुलुकको समसामयिक राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्यभार नै मुख्य एजेन्डा हुने पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले बताए। हाम्रो पार्टीको केन्द्रीय पोलिट ब्युरोको बैठक बस्नेछ। 5, 6 र 7 गते केन्द्रीय कमिटीको बैठक बस्नेछ। यसका एजेन्डाहरू हामीले पहिले नै तयार गरेर पठाइसकेका छौँ। भोलि र पर्सिको पोलिट ब्युरोको बैठकमा वर्तमान परिस्थिति, वर्तमान राजनीतिक अथवा समसामयिक परिस्थिति र हाम्रो पार्टीको आगामी कार्यभार नै हाम्रो मुख्य विषयवस्तु बनेको छ। नेकपा एकीकृत समाजवादी आगामी माघमा सम्पन्न हुने राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले तत्कालीन माओवादी सशस्त्र विद्रोहबारे एमाले अध्यक्ष केपी ओलीले दिएको अभिव्यक्ति घृणास्पद रहेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा महासचिव भुसालले आफूलाई नेपालको कम्युनिस्ट पार्टीहरूको इतिहासबारे ओलीले दिने अभिव्यक्ति विभत्स, डरलाग्दो र घृणास्पद लाग्ने बताएका हुन्। उनले ओलीले मिल्दा तत्कालीन माओवादी सशस्त्र विद्रोहलाई महान भन्ने गरेको र नमिल्दा हत्यारा र आतंककारी भन्ने गरेको सुन्दा आफूलाई चित्त दुख्ने गरेको जिकिर गरे। उनले ओलीको कम्युनिस्ट चेत गलत भएका कारण पशुपतिमा सुनको जलहरी चढाउने काम गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। हिजो सहमति असहमति जे थियो होला, तर राज्यले त्यसलाई के भनेर मान्यो भन्दाखेरि यो गरेर हामी धेरै मान्छेहरूको ज्यान जोगाउँछौँ, इतिहासलाई अझ धेरै अगाडि लैजान्छौँ भनेर सबै सहमति भएर एउटा सहमत भएर हामी अगाडि बढेका जस्ता घटनालाई आज फर्केर हेर्दाखेरि जतिखेर मिलिन्छ त्यतिखेर चाहिँ यो महान कुरा थियो भन्ने, जतिखेर मिलिँदैन त्यतिखेर चाहिँ यो हत्यारा, आतंककारी आदि इत्यादि भन्ने त्यो राजनीतिमा इतिहास चेतको यो विभत्स, यो डरलाग्दो, यो असाध्य के भन्ने, यो घृणास्पद भन्छु म चाहिँ यो चेतना, यो डरलाग्दो कुरा छ। महासचिव भुसालले नेपालको कम्युनिस्ट आन्दोलनमा झापा विद्रोहले जनतासँग असाधारण खालको सम्बन्ध विस्तार गरेको उल्लेख गर्दै त्यसलाई टुट्न नदिन फेरि नयाँ सङ्कल्पसहितको क्रान्ति आवश्यक रहेको बताए। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले नेतृत्वमा स्थानीय तहलाई दिएको अधिकार पनि केन्द्रीय तहबाटै निर्देशित हुनुपर्छ भन्ने मानसिकता हावी भएको बताएका छन्। शनिबार काठमाडौँमा कांग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको स्मृति दिवसलाई सम्बोधन गर्दै नेता निधिले संविधानले स्थानीय तह र प्रदेश सरकारलाई अधिकार दिएको भए पनि गृहमन्त्री वा प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकताबाट नेतृत्व वर्ग निर्देशित रहेको बताएका हुन्। उनले संविधानमा अवशिष्ट अधिकार तल्लो तहमा राख्नको लागि स्वर्गीय नेता गिरीसहित आफूहरूले पहल गर्दा कांग्रेसका नेताहरूले नमानेको भन्दै आपत्ति समेत जनाए। अवशिष्ट अधिकार भनेको त सार्वभौम सत्ता जसमा निहित हुन्छ
त्यो नीति अधिकारको त जनप्रतिनिधिले प्रयोग गर्ने भयो। बाँकी अधिकार जो हुन्छ त्यो त सार्वभौम सत्ता सम्पन्न जनतामा हुन्छ। स्थानीय तहलाई प्रदेशलाई अधिकार दिएको छ भने पनि, सिडिओलाई र एसपीलाई अधिकार दिएको छ भने पनि सचिव र आइजिपीले अथवा गृहमन्त्रीले र प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकताबाट अहिले पनि हामी निर्देशित छौँ। नेता निधिले स्वर्गीय गिरी बहुप्रतिभाशाली व्यक्ति रहेको उल्लेख गर्दै उनको जीवन राजनीतिक कर्मीका लागि प्रेरणादायी रहेको पनि उल्लेख गरे। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले कांग्रेस मजबुत नभए अहिलेको प्रणाली नै सङ्कटमा पर्ने बताएका छन्। शनिबार काठमाडौँको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनमा बोल्दै नेता सिंहले 2046 को परिवर्तन आएकोमा खुसी नभएका तत्त्वहरू अहिले पनि समाजमा विद्यमान रहेको उल्लेख गर्दै कांग्रेस मजबुत नभए मात्रै लोकतन्त्र बलियो हुने बताएका हुन्। उनले पार्टीलाई विधि अनुसार चलाउनु पर्ने तथा संगठनलाई बलियो बनाउँदै राजनीतिक हिसाबले दिन सक्ने सकारात्मक सन्देश नागरिकहरूमा बाँड्नुपर्ने पनि बताए। यो 46 को परिवर्तन आएकोमा खुश नभएका यही चाहिँ तत्त्वहरू त छन् नि त। तिनीहरूले त के हो भन्दाखेरि यो सिस्टमलाई नै अब यो चाहिँ भनौँ न टाइम टु टाइम कमजोर पार्नुको लागि त काम त गरिरहेको छ नि त। मलाई लागेको के हो भन्दाखेरि कांग्रेस जबसम्म चाहिँ मजबुत हुन्छ डेमोक्रेसी यो कन्ट्रीमा चाहिँ यसको चाहिँ के छ भन्दाखेरि त्यतिकै मजबुत भएर बस्छ। अब हामीहरूले चाहिँ पोलिटिकली दिन सक्ने मेसेजहरू जनतामा राम्रो सकारात्मक मेसेज दिन सकेन भने त जतिसुकै हामीले चाहिँ के हो मेहनत गरेर पनि रिजल्ट त हाम्रो पक्षमा त आउन नसक्ने हुन्छ। नेता सिंहले कांग्रेस अहिले पनि कमजोर नरहेको दावी गर्दै समयको माग अनुसार केही सुधार भने गरेर अघि बढ्नुपर्ने आवश्यकता औल्याए। पूर्व प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दले संसदको अवरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहालले पहल कदम लिनुपर्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित विभिन्न कृतिहरूको लोकार्पणपछि वरिष्ठ नेता चन्दले प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग छलफल गरेर संसदमा जारी अवरोध हटाउन ढिलाइ गर्न नहुने बताएका हुन्। उनले पार्टीभित्र केही समस्या रहेको स्वीकार गर्दै त्यसको समाधान विधि र विधानभित्रै रहेर हुने पनि स्पष्ट पारे। अब प्रधानमन्त्रीजीले लिडर अफ अपोजिसनसँग छलफल गराएर के निकाल्छु भन्नुभएको छ, निकाल्नु होला। त्यो अलिक बढी ऊ हो के अरे बढी उलिया हो। अब के साथीहरूको केही गुनासो थियो त्यो बारे छलफल गरे। कार्यक्रममा वरिष्ठ नेता चन्दी मोतीसभा श्रेष्ठको चियाको चुस्की, प्राध्यापक डाक्टर सृजना श्रेष्ठको भोलि कोही नआउन्जेलसम्म र प्राध्यापक डाक्टर सबिना श्रेष्ठको एउटा जीवन छामेर हेर्दा कृतिहरूको लोकार्पण गरेका थिए। काठमाडौँको बसन्तपुरमा तस्विरमा बालबालिका नामक फोटो प्रदर्शनी आयोजना गरिएको छ। 184औं विश्व फोटोग्राफी दिवसको अवसर पारेर राष्ट्रिय फोटो पत्रकार समूह नेपाल NFPJ 7 नेपालको सहयोगमा आज एक दिने फोटो प्रदर्शनी आयोजना गरिएको हो। प्रदर्शनीमा बालबालिकाका गौरवका गाथाहरूलाई चित्रण गर्ने खालका 60 भन्दा बढी तस्विरहरू समावेश गरिएका छन्। बालबालिकाहरूमा खुसियाली ल्याउन प्रदर्शनी आयोजना गरिएको NFPJले जनाएको छ। 184औं विश्व फोटोग्राफी दिवसको अवसरमा चाहिँ हामीले आज शनिबार बसन्तपुरको डबलीमा चाहिँ फोटो पत्रकार राष्ट्रिय फोटोग्राफी समूह र सिबिन नेपालको सहयोगमा चाहिँ हामीले यो बालबालिका सम्बन्धी यो ह्याप्पी बालबालिका भनौँ न, खुसी बालबालिकामा जो बालबालिका राष्ट्रिय गौरव हुन् त्यो नाराका साथ हामीले यो फोटो प्रतियोगिता फोटो एक्जिबिसन भनौँ न, फोटो एक्जिबिसन गरिरहेका छौँ र हामीले बालबालिकाहरू चाहिँ अलिकति खुसी होस् र बालबालिकाले यस्ता फोटोहरू हाम्रो बालबालिका यसरी सेयर गर्नु छ र उनीहरूको ह्याप्पिनेसको लागि पनि हामीले यो कार्यक्रम चाहिँ यहाँ आयोजना गरेका। बाल बालिका राष्ट्रका गौरव हुन् भन्ने मूल नाराका साथ आयोजना गरिएको प्रदर्शनीमा विभिन्न जिल्लाका बाल बालिकाहरूले खुसीका साथ गरेका क्रियाकलापहरू समावेश गरिएको तस्बिरहरू राखिएका छन्। हिमाली जिल्ला सोलुखुम्बुमा सम्बन्ध विच्छेदका घटना बढेको छ। जिल्ला अदालत सोलुखुम्बुका
प्राप्त आर्थिक वर्ष 2079-80 को प्रतिवेदन अनुसार 85 थान सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएकोमा 67 थान सम्बन्ध विच्छेदको मुद्दा किनारा लगाइएको हो। त्यस्तै सोही समयमा कुल 259 वटा मुद्दा परेकोमा 200 वटा मुद्दाको फैसला गरिएको छ। बाँकी मुद्दा चालु आर्थिक वर्षको लागि सारिएको छ। हाम्रो सोलुखुम्बु जिल्ला अदालतमा आर्थिक वर्ष 79-80 मा चाहिँ जम्मा हाम्रो दर्ता 259 थान दर्ता भएको थियो भने फैसला 200 थान भएको थियो र बाँकी जिम्मेवारी चाहिँ 59 थान यो आर्थिक वर्षलाई सरिआएको अवस्था छ। अब यो देवानी मुद्दा भित्रमा पनि पारिवारिक विवाद मध्येमा सबभन्दा बढी परेको मुद्दा चाहिँ सम्बन्ध विच्छेद मुद्दा 85 थान दर्ता भएको र 67 थान मुद्दा फैसला भयो भने बाँकी 18 थान यो आर्थिक वर्षलाई आएको अवस्था छ। अदालतमा परेका फौजदारी सम्बन्धी मुद्दामा धेरैजसो करणी मुद्दा परेको जिल्ला अदालतले जनाएको छ। सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा बसोबास गरिरहेका राणा थारू समुदायले हरितालिका तीजभन्दा ठिक महिना दिन अगाडि साउन शुक्ल तृतीयाका दिन तीज अर्थात् सावनकी डोला मनाउने गरेका छन्। श्रावण महिनाको शुक्ल पक्षको तृतीया तिथिमा मलमास परेपछि तीज पर्व आज मनाएका छन्। यस पर्वमा परम्परागत पोसाकमा सजिएका राणा थारू समुदायका महिला पिङ खेल्दै साउनका परम्परागत गीत गुनगुनाउने गर्दछन्। राम्रो वर र श्रीमानको दीर्घायु तथा आरोग्यता सङ्कटबाट मुक्ति पाउन महिलाहरू पानी पनि नपी व्रत बस्ने गर्दछन्। दिदीबहिनीहरूले चाहिँ भाइ र के अरे भतिजाको चाहिँ आयु बढोस् भनेर आज चाहिँ पानी नखाएर चाहिँ व्रत बस्ने गर्छौँ र त्यसै गरी हामी खोलामा चाहिँ एउटा चाहिँ के अरे कुश लगेर त्यो पूजापाठ गरेर त्यहाँ चाहिँ गएर आज चाहिँ परिकार बनाएर त्यो चाहिँ त्यसैमा पूजा गर्छौँ र पूजा गरिसकेपछि फेरि चाहिँ हामी चाहिँ खोलामा बगाउँछौँ। खोला वा नदीमा पूजा गर्नुअघि व्रतालु महिलाहरू सबै अंगिया र घगरिया सहितका थारू पहिरन र गहनामा सजिएर चौर वा नदी किनारमै बनाइएको पिङमा रमाउने गर्छन्। डोला खेल्दा दाजुभाइ र भतिजाको दीर्घायुकै लागि गीत गाउने गरिन्छ। यो पर्व भातृत्व प्रेममा आधारित छ। राणा थारू समुदायमा यो तीजले दिदीबहिनीको दाइ भाइ र भतिजाहरूप्रतिको गहिरो सम्बन्ध र प्रेमलाई दर्शाउने गर्दछ। हामीले यो ड्रेसहरू बचाउने आफ्नो संस्कृतिलाई बचाउने कुराहरू जो छ त्यसपछि अबको जेनेरेसन हाम्रो आउने पिँढीलाई हामीले कसरी यसको बारेमा हामीले भन्ने हैन कसरी सिकाउने यो ड्रेस कसरी लगाउने भन्ने कुरा त्यो पनि हामीले सिकाउने जरुरी छ। कैलाली र कञ्चनपुरमा राणा थारूको जनसङ्ख्या करिब 1,50,000 को हाराहारीमा रहेको छ। कैलाली र कञ्चनपुरमा दुई जिल्लामा 134 वटा गाउँमा राणा थारूको बसोबास रहेको छ। अबको पालो एभिन्यू ज्याट बिजनेसको। नेपाल वायु सेवा निगमले साउदी अरेबियाको दमाममा सिधा उडान गर्ने भएको छ। निगमले आगामी भदौ 20 गतेदेखि काठमाडौँबाट दमाममा नियमित सिधा उडान गर्ने गरी आजदेखि टिकट बुकिङ खुला गरेको हो। नेपाल एयरलाइन्सको यो 11औं अन्तर्राष्ट्रिय उडान गन्तव्य हो। यसअघि निगमले साउदी अरेबियाको रियादमा पनि उडान गरिरहेको थियो। उडान तालिका अनुसार काठमाडौँ दमाम काठमाडौँ सेक्टरमा निगमले साताको 2 दिन बुधबार र शनिबार उडान गर्नेछ। बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको संख्या बढाउँदै लैजाने योजना रहेको समेत निगमले जनाएको छ। काठमाडौँ दमामको प्रवर्धनात्मक भाडा दर 35,000 रुपैयाँ तोकिएको छ। दमाम काठमाडौँको लागि भने 596 साउदी रियल तोकिएको छ। निगमको उडान विस्तारबाट साउदीबाट नेपाल आवागमन सहज र सुलभ हुने विश्वास गरिएको छ। निगमले अहिले 2 थान वाइड बडी र 2 थान न्यारो बडी जहाज मार्फत 8 देशका 11 गन्तव्यमा उडान भरिरहेको छ। यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 700 रुपैयाँले घटेको छ। गत साताको शुक्रबार 1,11,100 रुपैयाँ रहेको छापावाला सुनको मूल्य 700 रुपैयाँले घटेर यो साताको अन्तिममा 1,10,400 रुपैयाँ कायम भएको हो। त्यसै गरी तेजाबी सुनको मूल्य यो साता अन्तिममा 700 ले घटेर 1,09,850 रुपैयाँ कायम रहेको छ। यो साता चाँदीको मूल्य भने बढेको छ। नेपाल सुन चाँदी महासङ्घका अनुसार गत साताको शुक्रबार तोलाको 1,375 रुपैयाँ चाँदीको मूल्य यो साताको अन्तिममा 15 रुपैयाँले बढेर प्रति तोला 1,390 रुपैयाँ पुगेको हो। अबको पालो कृषि खबर।
रूपन्देहीको सियारी गाउँपालिकाले स्थानीय किसानलाई उत्पादनमा आधारित अनुदान वितरण कार्यक्रम सञ्चालन गरेको छ। आर्थिक वर्ष 2079-80मा 3.5 करोडभन्दा बढी रकम विभिन्न क्षेत्रका किसानलाई अनुदान बापत दिएको छ। उक्त कार्यक्रमलाई यस वर्ष पनि गाउँपालिकाले निरन्तरता दिएको छ। सियारीले 10 कट्ठासम्ममा माछा पालक कृषकको लागि प्रति किलो 5 रुपैयाँ अनुदान दिँदै आएको छ। गत आर्थिक वर्षमा मात्रै 375 किसानलाई 23,25,000 अनुदान बापत रकम दिएको थियो। गाउँपालिकाले सियारीभित्रका 2317.93 कट्ठामा 23 पोखरीमा माछा पालन गर्ने किसानलाई अनुदान बापतको रकम प्रदान गरेको हो। यी पोखरीबाट 4,65,115 किलो माछा उत्पादन भएको थियो। त्यसैगरी प्रतिफलमा आधारित अनुदान कार्यक्रम अन्तर्गत दूध उत्पादन कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षको जेठ महिनासम्ममा 15,91,535 लिटरको रु 39,78,000 अनुदान बापतको रकम वितरण गरिएको छ। गाउँपालिकाले कृषकलाई घाँस खेतीमा प्रोत्साहन गर्न भन्दै घाँसको बिउमा 50% अनुदान दिएको छ। पालिकाले असारसम्ममा 1,634 हेक्टरमा खेती गर्ने 388 कृषकलाई रु 6,24,000 रकम हस्तान्तरण गरेको छ। त्यसैगरी गाउँपालिकाले यान्त्रिकीकरणमा पनि सहयोग गर्दै आएको छ। 67 कृषकलाई रु 11,33,000 रकम प्रदान गरिएको छ। त्यस्तै गहुँको बिउ खरिदका लागि रु 40 लाख, मकैमा रु 7,50,000, तोरीमा रु 12 लाख, चैते धान खेतीलाई प्रोत्साहन तथा प्रवर्धन गर्नको लागि उन्नत बिउ खरिदको लागि रु 25 लाख अनुदान वितरण गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खबरको। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सिआइबीबाटै सुनकाण्डका दोषी पत्ता लाग्ने दाबी गरेका छन्। शनिबार पोखरामा सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले यसअघिका विभिन्न काण्डमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नभएको बताउँदै राज्यको संस्थागत रूपले दक्ष, जिम्मेवार र अनुसन्धानकै लागि भनेर निर्माण गरिएका संरचना र संयन्त्रहरूलाई काम गर्न दिनुपर्ने बताएका हुन्। उनले एमालेले छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गर्नु दुःखद रहेको बताए। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले संसदमा दलहरूले गर्ने अवरोध संसदीय अभ्यास विपरीत हुने बताएका छन्। शनिबार काभ्रेको धुलीखेलमा आयोजित एक कार्यक्रममा नेम्बाङले संसदीय प्रक्रियामा अवरुद्ध गर्नु नियम संगत नभए पनि दलहरूले कहिलेकाहीँ संसद अवरोध गर्ने बताए। कुनै पनि देशको संसदीय प्रक्रियामा संसद अवरोध गर्न पाउने व्यवस्था नभए पनि बहुमत नभएको दलले सरकारले आफ्नो कुरा नसुनेपछि संसद अवरोध गर्ने उल्लेख गरे। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संसद अवरोधको मुख्य कारक सरकार र गठबन्धन भएको बताएका छन्। बुटवलमा शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै सचेतक बर्तौलाले जनताबाट चुनिएका सांसदहरूले संसदमा आफ्ना मागहरू राख्दा प्रतिपक्षले संसद अवरोध गर्यो भनेर सरकार र गठबन्धनले भ्रम फैलाएको आरोप समेत लगाए। संसदमा उठेका विषयलाई सरकारले नजरअन्दाज गरेर गैर जिम्मेवार बन्न नमिल्ने उनको भनाइ छ। गुल्मीको मुसीकोट नगरपालिका 1 वडा अध्यक्ष मोहन घिमिरे मृत अवस्थामा भेटिएका छन्। बिहान करिब 5 बजेको समयमा फेसबुक स्ट्याटस लेखेर अलविदा उल्लेख गरेका घिमिरे बिहान 7:30 बजे रुखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। घरबाट करिब 1.5 घण्टाको दूरीमा रहेको घुन्टुङ भन्ने जङ्गलमा घिमिरे मृत भेटिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। डोल्पामा 15 वर्षीय बालिकामाथि 9 जनाले सामूहिक रूपमा बलात्कार गरेको भन्दै प्रहरीमा पिटानी जाहेरी परेको छ। डोल्पा प्रहरीले उजुरी आएसँगै 3 जनालाई पक्राउ गरिएको जनाएको छ। घटना 6 महिना अघि भएको र बालिकाको पेटमा गर्भ रहेको थाहा पाएपछि आफन्तले पिटानी जाहेरी दिएका हुन्। धादिङको बेनीघाट रुराङ गाउँपालिका 9 हुग्दी खोला नजिक बस दुर्घटना हुँदा 26 जना घाइते भएका छन्। दाङको तुलसीपुरबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03-001-2675 नम्बरको बस आज बिहान अनियन्त्रित भई सडकको दाहिने किनारतर्फ पल्टिएको हो। दुर्घटनामा परि घाइते भएका 5 जनालाई उपचारको लागि काठमाडौँ ल्याइएको छ भने बाँकीको मलेखुमा रहेको स्वास्थ्य संस्थामा उपचार भइरहेको छ।
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आगामी नेतृत्वको लागि आज मतदान भएको छ। निर्वाचनमा समावेशी प्यानल, साझा प्रजातान्त्रिक प्यानलका साथै केही स्वतन्त्र उम्मेदवार प्रतिस्पर्धामा रहेका छन्। टङ्क धामीले नेतृत्व गरेको समावेशी प्यानल र ललित कुमार रौनियारले नेतृत्व गरेको साझा प्रजातान्त्रिक समूहबीच तीव्र प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। स्पेनकी राजकुमारी लियोनर आफ्नो देशको सेनामा सामेल भएकी छन्। 17 वर्षीय राजकुमारी लियोनरले 3 वर्ष सैन्य तालिम लिने निर्णय गरी सेनामा भर्ती भएकी हुन्। राजकुमारी लियोनरले मार्चमा सेनामा जागिरका लागि आवेदन दिएकी थिइन्। राजकुमारी लियोनर स्पेनका राजा फेलिप र रानी लेटिजियाकी जेठी छोरी हुन्। सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घको अध्यक्षमा वासुदेव जोशी निर्वाचित भएका छन्। शनिबार सुदूरपश्चिम प्रादेशिक सङ्घको चुनावमा अध्यक्षसहित 13 सदस्यीय समितिले निर्विरोध चयन भएका हुन्। सङ्घको उपाध्यक्ष पदमा रमेश बहादुर बोहरा, सचिवमा लक्ष्मण दत्त भट्ट र कोषाध्यक्षमा दिनेश बहादुर सिंह चुनिएका छन्। अब पालो एभिन्यू च्याट मौसमको। गत 24 घण्टामा गण्डकी र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।